दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहीबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। आर्थिक वर्ष 2077-78मा सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य र कृषिका क्षेत्रमा निकै प्रगति हासिल गरेको बताएको छ। शिक्षा, पर्यटन र रोजगारीका क्षेत्रमा समेत उल्लेख्य प्रगति गर्ने लक्ष्य लिएको भए पनि कोरोना महामारी र राजनीतिक अस्थिरता लगायतका कारणले अपेक्षित सफलता हासिल गर्न नसकेको सरकारको भनाइ छ। दर्शकवृन्द, आज हामीले प्रदेश सरकारले आर्थिक वर्ष 2077-78मा हासिल गरेका उपलब्धिमा केन्द्रित भएर आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहसँग कुराकानी गरेका छौं। अब हेरौं मन्त्री शाहसँग हाम्रा कैलाली संवाददाता निर्मला खडायतले गरेको यो कुराकानी। सुदूरपश्चिम प्रदेश सरकारको यो चालु आर्थिक वर्षको अन्त्यतिर पनि छ, अहिलेसम्मको प्रगति हेर्नुहुन्छ भने के कस्तो रहेको छ? हाम्रो प्रदेश सरकारको यो चालु आर्थिक वर्ष 2077-78 को अहिलेसम्मको प्रगति हेर्दाखेरि खास गरेर हामी प्रतिशतमा भन्दाखेरि 56% को हाराहारीमा खर्च भएको छ अहिलेको मितिसम्म। र हाम्रो अनुमान चाहिँ हामी 72% जति खर्च गर्छौँ भन्ने हाम्रो अनुमान छ। मन्त्रीज्यू, यो चालु आर्थिक वर्षमा पनि सुदूरपश्चिम प्रदेश सरकारले धेरै कामहरू सम्पन्न गर्यो होला र केही निरन्तरता पनि दियो होला केही कामहरूलाई, तर सम्झिनु पर्यो भने के कस्ता उपलब्धिहरूलाई एकदमै महत्त्वपूर्ण रूपमा तपाईँ सम्झिनुहुन्छ? चालु आर्थिक वर्षमा हामीले प्रदेश सरकारका बहुवर्षीय आयोजनाहरू, होइन, प्रदेश गौरवका आयोजनाहरू, केही अब सडक क्षेत्रमा भएका उल्लेखनीय आयोजनाहरू, खानेपानी सिँचाइका आयोजनाहरू, यस्ता आयोजनाहरूमा खास गरेर उल्लेख्य उपलब्धि भएको छ। र जुनलाई हामीले हाम्रो प्रदेशको चाहिँ अब भौतिक पूर्वाधार क्षेत्रका आयोजनाहरूमा चाहिँ विशेष जोड दिएका थियौँ। प्रशासनिक खर्चलाई नियन्त्रण गर्ने, भौतिक क्षेत्रको विकास, खास गरेर पुँजीगत खर्चको बढोत्तरी गर्ने गरी बजेटले प्राथमिकता तय गरेको थियो र तदनुकूल नै आयोजनाहरू अगाडि बढिरहेका छन्। हजुर, विश्व कोरोना महामारीसँग जुधिरहँदाखेरि सुदूरपश्चिम प्रदेश सरकार पनि त्यो महामारीबाट टाढा हुन सकेन। यसले गर्दाखेरि विकास निर्माणका काममा के कस्ता बाधाहरू खेप्नु पर्यो? पक्कै पनि अब यो चाहिँ कोरोना महामारी जुन विश्वव्यापी रूपमा चाहिँ फैलिरहेको छ, यसले स्वाभाविक रूपमा हाम्रो देशमा पनि र हाम्रो प्रदेशमा पनि हाम्रो विकास का कार्यक्रमहरूमा अवरोध गर्ने अर्थात् समस्या उत्पन्न गर्ने, पुँजीगत खर्चको चाहिँ परिचालनमा, विकास निर्माणमा यथेष्ट समय खास गरेर यो कोरोना महामारीका कारणले उपभोक्ताहरूले, निर्माण व्यवसायहरूले निर्माणको काममा चाहिँ लगाउन सक्ने परिस्थिति रहेन। त्यसले गर्दाखेरि विकास बजेटमा जुन अपेक्षा हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ, जुन अपेक्षा गरेका थियौँ, तदनुकूल हुन नसक्ने कुरा त त्यो महामारीका कारणले स्वतः सिद्ध नै छ। हजुर मन्त्रीज्यू, कोरोना महामारीले एकतिर समस्या ल्यायो भने अर्कोतिर चाहिँ सुदूरपश्चिम प्रदेशको जुन स्वास्थ्य अवस्था विगतमा धेरै पछाडि थियो, त्यसलाई अगाडि ल्याउनको लागि एउटा अवसर पनि त्यहाँनिर स्थापित गरेको छ। यसलाई सुदूरपश्चिम प्रदेश सरकारले कसरी अवसरको रूपमा लियो? जहाँ चुनौतीहरू हुन्छन् त्यहाँ अवसरहरू स्वतः निर्माण हुन्छन्। चुनौतीको सामना दृढतापूर्वक गरियो भने अवसरहरू आफसे आप प्राप्त हुँदै जान्छन्। कोरोना महामारीसँग सामना गर्ने, यसको नियन्त्रण गर्ने, होइन,
कोरोना रोगको चाहिँ नियन्त्रण उपचार चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा प्रदेश सरकार युद्ध स्तरमा अगाडि बढ्यो। हामीले स्वास्थ्य पूर्वाधारका क्षेत्रमा लगानी गऱ्यौँ। अस्पतालको सुदृढीकरण गर्नेदेखि लिएर विभिन्न उपकरणहरू, स्वास्थ्य उपकरणहरू, भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर थुप्रै स्वास्थ्य सामग्रीहरू को चाहिँ आयात गर्ने होइन, व्यवस्थापन गर्ने काममा प्रदेश सरकार लाग्यो र चुनौतीका साथसाथै अब स्वास्थ्य क्षेत्रमा संरचनागत सुधार गर्ने, स्वास्थ्य पूर्वाधारहरूको निर्माण गर्ने काममा पनि हामी लाग्यौँ। पक्कै पनि जहाँ चुनौती हुन्छ त्यहाँ अवसरहरू हुन्छन्। यसले चुनौती मात्र होइन, अवसर पनि, कोरोना महामारीले त्यो सन्दर्भमा अवसर पनि दियो भन्न सकिन्छ। हजुर, हेर्नुहुन्छ भने विगतको र अहिलेको हाम्रो सुदूरपश्चिमको स्वास्थ्य अवस्थालाई तुलना गर्दाखेरि धेरै नै फरक आइसकेको छ। त्यो त अब यहाँहरूले को आँखाले पनि देखेको होला होइन। हजुर, पक्कै पनि अस्पतालहरूको सुदृढीकरण गर्ने कुरा, उपकरणहरूको व्यवस्थापन गर्ने कुरा, स्वास्थ्य प्राविधिकहरूको व्यवस्थापन गर्ने कुरा होइन, लगायतको काममा प्रदेश सरकार इमान्दारीपूर्वक लागिरहेको कुरा यहाँहरू जस्तो सञ्चारकर्मीले पनि देखिराख्नु भएको छ। हजुर, अब मन्त्रीज्यू अहिले त प्रदेश सरकारले विभिन्न स्थानहरूमा उपकरणहरू पनि थपेको छ र जनशक्ति पनि थपेको छ। सुरुवातको बेला जब कोरोना हाम्रो सुदूरपश्चिम प्रदेशमा पनि कोरोनाले महामारीको रूप लिन थाल्यो, त्यति बेला सुरुवातमा चाहिँ कतिको समस्या भएको थियो प्रदेश सरकारलाई कोरोना महामारीसँग जुझ्न? अब हामीलाई त धेरै ठुलो अप्ठ्यारो परिस्थितिको सामना हामीले गर्नु पर्यो। हजुर, किनभने हामी सबैलाई थाहै छ हाम्रो प्रदेशको भूअवस्था, भूबनोट र चाहिँ हाम्रा छिमेकीहरूको जुन भूअवस्थिति छ, खास गरेर दक्षिणतर्फ र चाहिँ पश्चिमतर्फ भारतले घेरेको छ होइन। त्यसैले हाम्रो भारतसँगको सिमाना खुला छ। हाम्रो प्रदेशका धेरै ठुलो जनसङ्ख्यामा रहेका युवा युवतीहरू भारतमा रोजगारीका निम्ति जानुहुन्छ। भारतका ठुल्ठुला सहरहरूमा उहाँहरूले आफूलाई विभिन्न काममा त्यसमा राख्नुहुन्छ होइन, आफूलाई लगाइरहनुहुन्छ। त्यसैले खुला सिमानाका कारणले चाहिँ हामीलाई महामारी नियन्त्रणमा होइन, रोकथाममा एकदमै समस्या भयो। सुरुवाती दिनहरूमा हामीले प्रदेशको चाहिँ एन्ट्री पोइन्टमा, खास गरेर भारतबाट नेपाल आउने सीमा बिन्दुहरूमा नै हामीले स्वास्थ्य परीक्षण गर्नुपर्ने देखि लिएर हाम्रा नागरिकहरूको लगत राख्नुपर्ने होइन, चाहिँ एउटा फर्म भर्न लगाएर कहाँबाट आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ होइन, उहाँको स्वास्थ्य स्थिति के छ, त्यो सबै चाहिँ परिस्थितिको हामीले आकलन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने जस्ता कुराहरूको समस्या थियो। हजुर, अब कृषि क्षेत्रतिर हेर्नुहुन्छ भने सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षमा पनि राम्रै बजेट छुट्याएको थियो कृषि क्षेत्रतिर पनि। यो कृषि क्षेत्रका उपलब्धिहरूलाई सम्झिनुहुन्छ भने प्रदेश सरकारले के कस्ताहरू कामहरू गरेको छ? हामीले कृषिमा चाहिँ 3 वर्षसम्म कृषिको खास गरेर माछामा, अन्डामा, तरकारीमा यो आदि चिजमा आत्मनिर्भर बन्ने होइन, खास गरेर निर्यातलाई चाहिँ प्रवर्धन गर्ने, आयातलाई प्रतिस्थापन गर्ने र यो कृषि उपजहरूमा खास गरेर तरकारी, अन्डा, माछा, मासुमा हामी आत्मनिर्भर बन्ने भनेर हामीले सुरुवाती वर्षहरूमा नै घोषणा गरेका हौँ। अब विभिन्न खालका प्रतिकूलताहरू, कोरोना महामारीदेखि, प्राकृतिक विपददेखि होइन, थुप्रै प्रतिकूलताहरू यो बिचमा आए, त्यसको पनि हामीले सामना गर्नु पर्यो। हाम्रो स्रोत, साधन र समयको अतिरिक्त लगानी यी महामारीहरूको सामना गर्न, प्राकृतिक विपदहरूको सामना गर्न हामीलाई लाग्यो। त्यसैले जुन घोषणा हामीले गरेका छौँ त्यो लक्ष्यमा त हामी पुग्न सकेनौँ। तैपनि कृषि क्षेत्रलाई नै प्रमुख चाहिँ हाम्रो रोजगारी सिर्जनाको प्रमुख क्षेत्र हो, आधार हो। कृषि अर्थतन्त्रको विकास गर्दै हामी अगाडि जान सक्छौँ, समृद्धिको यात्रामा हामीलाई सहजता हुन सक्छ भन्ने प्रदेश सरकारको ठम्याइ हो। उत्पादनलाई चाहिँ बजारीकरण गरिदिने, सहजीकरण गरिदिने यी आदि काममा प्रदेश सरकारले उल्लेख्य योगदान गरेका छ र कृषि अर्थतन्त्रमा क्रमिक रूपले चाहिँ सुधार हुँदै गइरहेको स्थिति छ। हजुर, स्वास्थ्य र कृषि सँगसँगै प्रदेश सरकारले अर्को प्राथमिकतामा राखेको कुरा भनेको रोजगारी पनि थियो चालु आर्थिक वर्षमा। चालु आर्थिक वर्षमा अथवा हालसम्म हेर्नुहुन्छ भने प्रदेश सरकारले कति जति युवाहरूलाई अथवा कति जति व्यक्तिहरूलाई चाहिँ प्रदेशमै
यही ठाउँमा रोजगारी दिन सकेको छ जस्तो लाग्छ? अब हामीले कृषि अर्थतन्त्रको विकास गर्ने, कृषिमा विभिन्न अनुदानहरू दिने, कृषि उत्पादनलाई चाहिँ बढोत्तरी गर्ने, होइन, आत्मनिर्भरतातर्फ लाने, खास गरेर विभिन्न ज्ञान सिप आर्जन गरेर वैदेशिक रोजगारीबाट स्वदेश फर्कनु भएका हाम्रा युवाहरूलाई, होइन, त्यो स्वरोजगारमूलक काममा लगाउने, त्यसका निम्ति सफ्ट लोनमा चाहिँ हामीले बजेटको व्यवस्था गर्ने देखि लिएर अब कृषि अर्थतन्त्रमा चाहिँ उहाँहरूको चाहिँ योगदानलाई चाहिँ विशेष ढङ्गले चाहिँ परिचालन गर्ने, होइन, उहाँहरूको ज्ञान सिप क्षमतालाई भनेर नै हामीले मुख्यमन्त्री कृषि कार्यक्रम खास गरेर स्थानीय उत्पादनलाई चाहिँ बढी जोड दिने, होइन, कार्यक्रम हामीले अगाडि सारेका थियौँ। त्यसमा अब रोजगारीको कुरा गर्ने हो भने खास गरेर यो अनुदानका कार्यक्रमहरूबाट मलाई लाग्छ रोजगारीको विभिन्न वातावरणहरू निर्माण भएको छ। जुन घोषणा हामीले गरेका थियौँ त्यो लक्ष्यमा त हामी विविध प्रतिकूलताका कारणले पुग्न सकेनौँ, तैपनि ज्ञान सिप क्षमता भएका युवाहरूलाई, कृषि अर्थतन्त्रमा आफ्नो योगदान पुर्याउन चाहने युवाहरूलाई, किसान दाजुभाइ दिदीबहिनीहरूलाई प्रदेश सरकारले विभिन्न खालका अनुदानहरू प्रदान गर्ने जुन कार्यक्रम अगाडि ल्याए, यसले थोरै भए पनि आत्मनिर्भरतातर्फ र चाहिँ रोजगारका कार्यक्रम तर्फ युवाहरूलाई चाहिँ आकर्षित गरेको छ। अब उग्रतारा, खप्तर, बढीमालिका जस्ता सुन्दर ठाउँहरू हाम्रो यही प्रदेशमा छन्। मन्ज्यू, अब कोरोनाको कारणले गर्दाखेरि पर्यटन क्षेत्रमा पनि धेरै विकास निर्माणका काम गर्न नसकिए पनि सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन क्षेत्रलाई चाहिँ चालु आर्थिक वर्षमा के कसरी अगाडि बढाएको छ? पर्यटन क्षेत्रको चाहिँ विकास, पर्यटन गन्तव्यहरूको पहिचान गर्दै पर्यटन क्षेत्रहरूमा लगानी गर्ने, यो हाम्रो प्रदेश सरकारको अर्को प्राथमिकता थियो, होइन। हामीले आत्मनिर्भर बनाउने, आय आर्जन गर्ने, हाम्रा स्रोत साधनहरूको अत्यधिक उपयोग गर्ने, पर्यटनका गन्तव्यहरूको विकास गर्ने भन्ने हाम्रो घोषणा पनि हो। हाम्रो चाहिँ त्यो क्षेत्रमा लगानी पनि हो। खास गरेर खप्तर, बढीमालिका, रामारोसनदेखि लिएर अब विभिन्न शक्तिपीठहरू को चाहिँ विकास गर्ने, भौतिक पूर्वाधारको निर्माण गर्ने, पर्यटकका निम्ति आवश्यक पर्ने सहज यातायातको पहुँचदेखि लिएर त्यहाँ बस्ने खाने, होइन, होटलदेखि लिएर अब होमस्टेहरू, होइन, यस्तोको विकास गर्ने र आतिथ्यता जुन हस्पिटालिटी भन्छ नि, होइन, एउटा आत्मीयता, आतिथ्यता जस्तो एउटा राम्रो संस्कारको पनि विकास गर्ने र पर्यटकहरूलाई लामो समयसम्म हाम्रो पर्यटन गन्तव्यमा बस्न सक्ने अनि त्यस्तो वातावरणको निर्माण गरेर चाहिँ हामी प्रदेशको पर्यटन क्षेत्रको चाहिँ विकास गर्न सक्छौँ भन्ने हाम्रो योजना हो। अब यो विकास निर्माणका कामहरू हेर्दाखेरि कतिपय जनताको गुनासो हुन्छ कि विकास जति सुगम ठाउँतिरै भयो, असुगम क्षेत्रका मान्छेहरूले मात्रै विकास पाउँछन् र दुर्गम क्षेत्रका जनताहरू जहिले विकासबाट टाढा हुन्छन् भन्ने एक खाले गुनासो रहिरहन्छ। सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ यो कुरालाई चाहिँ कसरी सम्बोधन गरिरहेको छ? ठिकै हो, तपाईँको जिज्ञासा प्रश्न ठिकै हो। खास गरेर विकासको प्रतिफल पहुँच अहिलेसम्म नपुगेका ती दूरदराजका गाउँहरू, त्यस्ता बस्तीहरू, त्यस्तो भूगोल, त्यस्तो समुदायलाई चाहिँ विकासको मूलधारमा ल्याउनका निम्ति प्रदेश सरकारले बजेटमा, नीतिमा, कार्यक्रममा, होइन, प्राथमिकताका साथ जोड दिनुपर्छ भन्ने प्रदेश सरकारको मान्यता हो, सोच हो। तपाईँहरूलाई थाहै होला, यो पटकको बजेटमा पनि आगामी आर्थिक वर्ष 2078-79 को बजेटको चाहिँ जुन विनियोजन भएको छ त्यसमा चाहे तपाईँ आर्थिक रूपले, सामाजिक रूपले उत्पीडनमा परेको वादी समुदाय भन्नुहोस्, होइन, देखि लिएर बाजुरा जस्तो, होइन, विकासको मूलधारमा अहिलेसम्म पर्न नसकेको जुन भूगोल छ, क्षेत्र छ, त्यही ठाउँहरूको चाहिँ विकासमा उल्लेख्य योगदान पुग्ने गरी प्रदेश सरकारले बजेटको विनियोजन गरेको छ। पछाडि परेको भूगोल क्षेत्र र समुदायलाई मूलधारमा ल्याउनका निम्ति त्यस्ता नीति र कार्यक्रमहरू बजेटले सम्बोधन गरेको छ। यो चालु आर्थिक वर्षलाई अहिलेसम्म हेर्दाखेरि, सुरुवातदेखि अहिलेसम्म हेर्दाखेरि कसरी लिनुहुन्छ? 33 अर्ब 58 करोडको बजेट पछि 30 अर्बमा आएर सीमित भयो, होइन। त्यो 30 अर्बको बजेट पनि अहिले हामी जो कार्यान्वयन गरिरहेका छौँ, हामी 56% अहिलेको समयमा 56% जति खर्च भएको छ र हामी 72% खर्च विकास खर्च हामी गर्छौँ भन्ने हाम्रो अनुमान छ, होइन। जुन एउटा त्यो प्रक्षेपण छ त्यो चाहिँ प्राप्त हुन्छ, होइन।
तर खर्च त अझै त्योभन्दा पनि बढी गर्नुपर्ने, पुँजीगत खर्चलाई बढाएर लिनुपर्ने होइन। बलियो सरकारले त खर्चको बढोत्तरी गर्छ होइन, बचतमा होइन। बलियो सरकारले खर्चमा ध्यान दिन्छ। उत्साहका साथ हामी लाग्यौँ, तर कतिपय प्रतिकूलताहरू होइन हाम्रो सामाजिक जीवनमा, हाम्रो राष्ट्रिय जीवनमा होइन परेको प्रतिकूल प्रभाव कोरोना महामारी र प्राकृतिक विपत्तिका कारणले जुन बजेटलाई हामीले चाहिँ जुन क्यालेन्डर सहित कार्यान्वयन गर्छौँ भनेर घोषणा गरेका थियौँ, त्यसमा अलि अवरोध आयो। आउँदो आर्थिक वर्षको बजेट पनि प्रदेश सरकारले पाइसकेको छ। आउँदो आर्थिक वर्षमा चाहिँ के कसरी अगाडि बढ्ने प्रदेश सरकारको योजना छ? प्रदेश सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएर छलफल भएर आर्थिक अर्थऐन, अर्थ विधेयक र चाहिँ विनियोजन विधेयक दुईटैमा सर्वसम्मतिका साथ त्यो पारित भएको छ। तपाईँहरूले देख्नुहुन्छ सबै प्रदेशमा त्यो अहिलेसम्म पारित भएको छैन, अन्य प्रदेशहरूमा होइन। अब सङ्घीय सरकारले पनि अध्यादेश मार्फत बजेट ल्याएको छ। खास गरेर बजेट कार्यान्वयनको चरणमा जाँदा आइपर्ने समस्याहरू होइन, कतिपय कुराहरू प्राविधिक त्रुटिका कारणले नाम ठेगाना त्रुटि हुन गएका छपाईका क्रममा होइन, रातो किताब वार्षिक कार्यक्रम छपाईका क्रममा त्रुटि रहन गएका छन्। त्यसलाई हामी सच्याएर पठाउने कुरा छ। त्यो मान्य सदस्यज्यूहरूको सिफारिस, सम्बन्धित कार्यालयको सिफारिस, वडाको सिफारिस, स्थानीय तहको सिफारिसमा हामी त्यही कार्यक्रमहरूलाई सच्याउने काममा लाग्छौँ होइन। जहाँ बजेट सन्तुलन भएको छैन त्यसलाई फेरि पनि सन्तुलन बनाउने काममा हामी लाग्छौँ। विगतदेखि नै एउटा खाले गुनासो के हुन्छ भने विकास निर्माणका कामहरू थुप्रै भएका हुन्छन्, तर तिनीहरूको बेला बेला अनुगमन हुन नसक्दाखेरि कतिपय ठाउँमा काम चाहिँ राम्ररी हुन नसकेको भन्ने खाले गुनासो आइरहँदा अनुगमनको पाटोलाई हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले आउँदो आर्थिक वर्षमा कसरी अगाडि बढाउनेछ? अहिलेसम्मका आयोजनाहरूमा कहाँ कहाँ राम्रो भयो, कहाँ कमजोरी भयो होइन, अथवा कतै अनियमितता छन् भने पनि कहाँ रहे ती कुराहरू होइन। अब आगामी आर्थिक वर्षको बजेटमा पनि त्यसलाई ठोस ढङ्गले कार्यान्वयन गर्नका निम्ति हामी तेस्रो पक्षको अनुगमन भन्छौँ, थर्ड पार्टी भेरिफिकेसन कुरालाई पनि हामीले बजेट चाहिँ भाषणमा नै उल्लेख गरेका छौँ। आगामी आर्थिक वर्षको चाहिँ पहिलो चौमासिकबाट नै हामी सबै कुराहरू उठान गरिएका सबै विषयहरू, मान्यज्यूहरूले दिनुभएका सुझावहरू, तपाईँहरू जस्तो सञ्चारकर्मी मित्रहरूले उठान गरेका सवालहरू, यो सबैमा चाहिँ मध्यनजर गरेर हामी यी संयन्त्रहरूलाई पनि क्रियाशील गर्ने, यस्ता खालका चाहिँ समितिहरूलाई पनि गतिशील गर्ने र चाहिँ बजेटको चाहिँ पूर्ण कार्यान्वयन गर्नमा चाहिँ हामी सुरुवाती दिनबाटै लाग्छ। यो बजेट कार्यान्वयन गर्नमा सबै पक्षहरू, खास गरेर सरकारमा रहेका मान्य मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, विभिन्न समितिका सभापतिज्यूहरू होइन, विज्ञ समुदायका हाम्रा प्रतिष्ठित विद्वानहरूदेखि लिएर अब सञ्चारकर्मी मित्रहरू, नागरिक अगुवा मित्रहरू सबैले चाहिँ अनर गर्ने गरी यो बजेटलाई आत्मसात गर्ने गरी अगाडि बढ्नुपर्छ, बढ्नलाई म आग्रह गर्छु। प्रदेश सरकारले आगामी आर्थिक वर्षमा नयाँ योजनाका साथ काम गर्ने गरी बजेट सार्वजनिक गरिसकेको छ। दिगो विकासलाई निरन्तरता दिनका लागि विकास निर्माणका काममा तेस्रो पक्षको पनि अनुगमन गराइने प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेश कृषिका लागि उर्वर भूमि र उपयुक्त हावापानी भएको क्षेत्र हो। अन्नबालीमा धान, गहुँसँगै तरकारी र फलफुल खेती पनि सुदूरपश्चिम प्रदेशमा त्यत्तिकै फस्टाउने गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कृषिमा प्रदेशलाई आत्मनिर्भर बनाउन र रोजगारीका अवसरहरू सिर्जना गर्न अघि सारेका विभिन्न कार्यक्रमहरूमा केन्द्रित भएर हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठगुन्नाले यो सामग्री पठाएका छन्। सुदूरपश्चिम प्रदेश कृषिका लागि उर्वर भूमि रहेको र उपयुक्त हावापानी भएको क्षेत्र हो। अन्नबालीमा धान, गहुँसँगै तरकारी खेती र फलफुल खेती पनि सुदूरपश्चिममा त्यत्तिकै फस्टाउने गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कृषिमा प्रदेशलाई आत्मनिर्भर बनाउन र रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले परम्परागत कृषिलाई परिवर्तन गरेर कृषिलाई आधुनिकीकरण र व्यावसायीकरण गर्न
प्रदेश सरकार लागेको बताउनु भएको छ। उत्पादनको आधारमा अनुदान लगायतका विभिन्न कार्यक्रमहरू अगाडि सारेर मन्त्रालयले बजारीकरणमा समेत कृषकहरूलाई सघाइरहेको उहाँको भनाइरहेको छ। आफूहरूले सामूहिक र सहकारी खेतीलाई प्रोत्साहित गरेको भन्दै 9वटै जिल्लामा यस प्रकारका खेती प्रणालीमा विकास भएको मन्त्री चौधरीको भनाइरहेको छ। विगतको र अहिलेको जस्तै मानव अवस्था हेर्दाखेरि धेरै किसानहरू व्यवसाय रूपमा गएको छन् हैन, त्यो एउटा सरकारको लागि उपलब्धिको विषय हो। किनभने हामीले कैयौँ जस्तै मानव जो उत्पादनको आधारमा अनुदान होस् या जस्तै मानव अन्य सपोर्टिङ गर्ने अनुदान होस् र त्यसपछि हामीले अब जुन बजारीकरणसम्म जोड्नको लागि जो अनुदान दियौँ, त्यसले गर्दा जो विगतको दिनमा एउटा जस्तै मानव यो कृषि भनेको त सामान्य मान्छे मात्र गर्छन् हैन, पढे लेखेका भनेका कृषि गर्ने हैनन् भन्ने जो एउटा थियो नि त पहिला पनि, ल है अब पढ्ने भए राम्रोसँग पढ्ने त हलो नै जोड्छस् भन्ने एउटा जुन हाम्रा पुर्खाहरूको भनाइ पनि एउटा जो थियो। तर अहिले चाहिँ अब ठिक उल्टो भएको छ। जो जस्तै मानव हाम्रा जुन पढे लेखेका युवाहरूले पनि कृषि गर्नुपर्छ है, कृषिमा जो आकर्षित भएका छन्, जो व्यवसाय रूपमा गइराखेका छन्, यो एकदमै सकारात्मक हो। मलबिउ र सिँचाइमा प्रोत्साहन गर्ने प्रदेश सरकारले नीति लिएको भन्दै कृषिमा आत्मनिर्भर बनाउने उद्देश्य आफूहरूको रहेको उहाँको भनाइरहेको छ। सुदूरपश्चिम प्रदेशबाट केरा र बिउ अन्य प्रदेशमा निर्यात भएको भन्दै सुदूरपश्चिम प्रदेशमा कृषि खेती सन्तोषजनक रहेको उहाँको भनाइरहेको छ। एक सहकारी एक बीज वृद्धि कार्यक्रम, एक गाउँपालिका एक बीज वृद्धि कार्यक्रम, मुख्यमन्त्री कृषि नमुना गाउँ लगायतका थुप्रै कार्यक्रमहरू मन्त्रालयले अगाडि सारेको मन्त्री विनिता चौधरीको भनाइरहेको छ। बिउहरू उत्पादन गर्ने सहुलियत रूपमा किसानलाई दिने र त्यो अनुसार हामी समूह सहकारीसँग जो अब कार्यक्रमहरू व्यापक रूपमा बिउ बिजन कार्यक्रमहरू, एक सहकारी एक बीज वृद्धि कार्यक्रम, एक गाउँपालिका एक बीज वृद्धि कार्यक्रम भनेर जुन हामीले सञ्चालन गऱ्यौँ, त्यसले गर्दा प्रदेश सरकार जस्तै मानव अहिले बिउ बिजनमा आत्मनिर्भर छ। र यसको लागि हामीले जस्तै मानव अब कैयौँ ठाउँमा अब पहाडी जिल्लामा पनि अब जस्तै मानव हावापानी मौसमले गर्दा जुन तराईको बिउहरू जुन मेल खाँदैन, त्यसको लागि प्रत्येक जिल्लामा जुन अनुसार जस्तै मानव भूगोल छ, जुन अनुसार हावापानी छ, त्यो अनुसार बिउ चाहिँ त्यहाँ उत्पादन गर्नुपर्छ भनेर अहिले यो वर्षबाट नै कार्यक्रम सुरु गरेका छौँ। यसरी चाहिँ अब हेर्दाखेरि कम्तीमा हामीले यदि गऱ्यौँ भने आफ्नै ठाउँमा आत्मनिर्भर हुन्छौँ भन्ने यसले चाहिँ प्रमाणित गरेको छ। प्रदेश सरकारले कोरोना प्रभावितसँगै भारत र अन्य मुलुकमा सस्तोमा श्रम बेचिरहेका श्रमिक र बेरोजगार युवाहरूलाई लक्षित गरेर कृषिमा युवा स्वरोजगारका थुप्रै योजना अगाडि सारेको छ। यस प्रकारका योजनाले प्रदेशमा उत्पादनमा वृद्धि, परनिर्भरताको अन्त्य हुनका साथै आर्थिक उपार्जनमा समेत टेवा पुग्ने प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेशबाट केरा र बिउ अन्य प्रदेशमा निर्यात भइरहेको छ। एक सहकारी एक बीज वृद्धि कार्यक्रम, मुख्यमन्त्री कृषि नमुना गाउँ लगायतका थुप्रै कार्यक्रमहरू मन्त्रालयले अगाडि सारेको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम हो सुन्दर सुदूरपश्चिम। आजको यो अङ्क आर्थिक वर्ष 2077-78मा अन्तिम कार्यक्रम हो। सुदूरपश्चिम प्रदेश सरकार र यहाँका नागरिकको बीचमा सञ्चारको माध्यमको रूपमा कार्य गर्न कार्यक्रम सुन्दर सुदूरपश्चिम सफल भएको विश्वास मन्त्रालय र एनटिभी कोहलपुरको छ। नेपाल टेलिभिजन कोहलपुरबाट प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय र नेपाल टेलिभिजन कोहलपुरको संयुक्त सहकार्यमा हामीले चालु आर्थिक वर्ष सुन्दर सुदूरपश्चिम कार्यक्रम चाहिँ नियमित रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यो कार्यक्रमको प्रभावकारिता निकै भएको देखिन्छ। विशेष गरी प्रदेशमा भएका प्रदेश सरकारले गरेका विकासका कार्यहरू, सेवा प्रवाह, सुशासन, शान्ति सुरक्षा, अमन चयन, विपद उद्धार लगायत सबै विषयवस्तुहरूलाई चाहिँ समेटेर बनाइएको यस कार्यक्रम निकै लाभदायी भएको हामीले पाएका छौँ। विशेष गरी प्रदेशभित्रका सबै विषयवस्तुहरूलाई समेटिएको छ। कृषिको, स्वास्थ्यको, शिक्षाको, वनको, पैदावारहरू भयो, सबै विषयवस्तुहरूलाई कार्यक्रमले समेट्न सकेको छ। विशेष गरी सुदूरपश्चिमको एउटा पहिचानको रूपमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउने काममा पनि यो सुदूरपश्चिम कार्यक्रम निकै प्रभावकारी भइरहेको अवस्था चाहिँ छ। आगामी वर्षलाई पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरामा मन्त्रालय लागिरहेको छ। आशा गरौँ आगामी वर्ष पनि हामी आर्थिक वर्षको सुरुमै सम्झौता गरेर कार्यक्रमलाई अगाडि बढाउने हामी प्रयासमा चाहिँ छौँ। त्यो हुँदाखेरि अझै यो कार्यक्रमलाई
यो चालु आर्थिक वर्षको सिकाइबाट आउने आर्थिक वर्षमा अझै बढी प्रभावकारी, अझै बढी श्रोता र दर्शकहरूले हेर्न सक्ने र अझै बढी चाहिँ यसको चाहिँ पहुँच वृद्धि गर्न सकियो भने अझै लाभदायी हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। विशेष गरी नेपाल टेलिभिजन कोलपुर जुन EHD-मा गइसकेको छ र सेटेलाइटमा पनि भएको हुनाले प्रदेशका सम्पूर्ण विकट क्षेत्रहरूमा पनि यसको पहुँच पुगेको छ। त्यही पनि कतिपय विकट ठाउँहरूमा अझै पनि कार्यक्रमबाट वञ्चित भएको अवस्था पनि हामीले पहुँच हुँदाहुँदै पनि देखिएको छ। त्यसलाई पनि आगामी आर्थिक वर्षमा कसरी ती जनतासम्म छ हाम्रा यो सुदूरपश्चिम सरकारले गरेका गतिविधिहरूलाई पुर्याउन सकिन्छ, सन्देशहरूलाई पुर्याउन सकिन्छ, सूचनाहरूलाई पुर्याउन सकिन्छ, त्यसतर्फ पनि नेपाल टेलिभिजन चाहिँ क्रियाशील हुनेछ भन्ने प्रदेश सरकारको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु। समग्रमा भन्नुपर्दाखेरि निकै प्रभावकारी, उपलब्धिमूलक र सबैलाई चाहिँ समेटेको कार्यक्रम भएको हुनाले यहाँहरूलाई पनि प्रदेश सरकारको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा NTV कोहलपुरले कार्यक्रम सुन्दर सुदूरपश्चिम निर्माण तथा प्रसारण गर्दै आइरहेको छ। यो कार्यक्रमले सफलतापूर्वक 52 भाग पुरा गरेको छ। विशेष गरेर सुदूरपश्चिम प्रदेश सरकार र प्रदेशवासी जनताको बीचमा सञ्चारको पुलको रूपमा कार्य गर्ने एउटा सशक्त माध्यमको रूपमा चाहिँ यो कार्यक्रम रहिआएको छ। प्रदेशले जनताका पक्षमा, विशेष गरेर प्रदेश सरकारले प्रदेशवासी जनताका पक्षमा गरेका कामहरू, सम्पादन गरेका कार्यहरूदेखि लिएर प्रदेशको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका विभिन्न क्षेत्रहरूमा केन्द्रित रहेर 52वटा कार्यक्रमहरू निर्माण भए अनि प्रसारण भए। यो NTV कोहलपुरलाई विश्वास गरेर यो कार्यक्रम उत्पादन तथा प्रसारणको जिम्मा दिएकोमा म विशेष गरेर प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम निकै उपलब्धिमूलक भयो भन्ने कुरा धेरै तथ्यहरूले पनि पुष्टि गरेका कारणले यो कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिनुपर्छ भन्ने हिसाबले हामीले फेरि पनि सहकार्यको प्रस्ताव गरेका छौँ, जुन कुरालाई प्रदेश सरकारले अत्यन्त सकारात्मक रूपमा लिएको छ। र आगामी दिनमा पनि फेरि पनि हामी आन्तरिक मामिला तथा कानुन मन्त्रालय सँगसँगै सुदूरपश्चिम प्रदेश सरकारसँग सहकार्य गरेर यस प्रकारको जनताको पक्षमा जनतालाई सूचना दिने खालका कार्यक्रमहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ र यो सहकार्य फेरि पनि हाम्रो अटुट रहनेछ भन्ने मैले विश्वास पनि लिएको छु। सुदूरपश्चिम प्रदेश सरकारलाई प्रदेशवासी जनतासम्म जोड्ने एउटा महत्त्वपूर्ण कार्यक्रम सुन्दर सुदूरपश्चिमको उत्पादन र प्रसारणमा NTV कोहलपुरसँग सहकार्य गरेकोमा हामी सुदूरपश्चिम प्रदेश सरकारलाई विशेष धन्यवाद दिन्छौँ। नयाँ आर्थिक वर्षमा पनि प्रदेश सरकार र NTV कोहलपुर बीचको सहकार्यले निरन्तरता पाउने विश्वास पनि लिएका छौँ। अहिलेलाई भने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।